ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान टुङ्ग्याउन सीआईबी सक्रिय। मुख्य योजनाकार रामकुमार सुवेदी र पत्नी माधवी पक्राउ। राष्ट्रिय सम्मेलन मार्फत सांगठनिक संरचनामा व्यापक परिवर्तन गर्ने माओवादी केन्द्रको तयारी। शान्ति प्रक्रियापछि लिएको कार्यदिशाबारे गम्भीर समीक्षा गर्दै। बजेट खर्च घट्नुको कारणबारे सरकार र संसदीय समितिले विषयगत मन्त्रालयका सचिवहरूसँग जवाफ माग्दै। अर्थतन्त्रका महत्वपूर्ण सूचक नकारात्मक रहे पनि बिग्रिन नसकेको राष्ट्र बैंकको भनाई। मालदिप्समा भारत विरोधी आन्दोलन चर्किँदै पूर्व राष्ट्रपति यामिनीको नेतृत्व। र खेलाडी कारबाही प्रकरणमा नोट अफ डिसेन्ट लेखेका बोर्डका 6 सदस्यद्वारा क्यान विधि र प्रक्रियामा नचलेको आरोप। क्यान आफै अनुशासनमा चल्न नसकेको दाबी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना सम्बन्धी अनुसन्धान टुङ्ग्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित पक्राउ गर्न थालेको छ। ठगीको कसुरमा जाहेरी परेको 2 वर्षभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने कानुनी हदम्याद नजिकै गएपछि सीआईबी सक्रिय बनेको हो। पछिल्लो पटक काठमाडौँ जिल्ला अदालतबाट 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेकामा जग्गा हिनामिनाका मुख्य योजनाकार रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदी मंगलबार राति काठमाडौँको तहाजलबाट पक्राउ परेका छन्। करिब 3 वर्ष लगाएर तयार पारिएका तथ्य प्रमाण सहितको छानबिनलाई अनुसन्धान प्रतिवेदनका रूपमा टुङ्गोमा पुर्याउन सीआईबीले आरोपित विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट अनुमति मागेकामा पहिलो चरणमा बोमाफिया र बिचौलिया किटान गरिएका 2 अभियुक्त र उनीहरूका पत्नी सहित 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। पूर्जी जारी गरेकामा सुवेदी दम्पतिका अलावा बिचौलिया शोभाकान्त ढकाल र उनकी पत्नी उमा कुमारी ढकाल तथा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन 4 कर्मचारी छन्। सीआईबीले यस प्रकरणमा 4 वटा छुट्टा छुट्टै फाइल तयार पारेको छ। पक्राउ परेका सुवेदी दम्पतिका नाममा बालुवाटारमा करिब 23 रोपनी जग्गा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 वर्ष अघि विशेष अदालतमा मुद्दा दायर गरेपछि दुवै फरार थिए। अख्तियारले 2076 माघ 22 मा माधवी विरुद्ध 91,20,000 बिगो र उनका पति रामकुमारलाई 52,51,40,000 रुपियाँ बिगो तथा दुवैजनाका नाममा भएको जग्गा जफतको मागदाबी सहित विशेषमा मुद्दा दायर गरेको थियो। सो मुद्दा अझै विचाराधीन छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेकपा माओवादी केन्द्रले पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने राष्ट्रिय सम्मेलनको तयारी तीव्र पारेको छ। पार्टीको अन्तरिम विधानलाई संशोधन गर्दै माओवादी केन्द्रले पहिलो पटक बहुपदीय प्रणालीमा जाने नीति बनाएको छ, जस अन्तर्गत अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहितका पदाधिकारी हुँदै स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटिको अवधारणा अघि सारिएको छ। माओवादीले राष्ट्रिय सम्मेलन मार्फत पार्टीको आगामी कार्यदिशा तय गर्नुका साथै सांगठनिक संरचना समेत परिवर्तन गर्न लागेको हो। तर पार्टीको रूपान्तरण प्रक्रिया माओवादीलाई सबैभन्दा ठूलो चुनौती हुने देखिएको छ। राष्ट्रिय सम्मेलनको मिति नजिकिँदै गर्दा माओवादी केन्द्रको वैचारिक एजेन्डा र संगठनात्मक संरचना सम्बन्धमा पार्टी बाहिर पनि चासो बढेको छ। राष्ट्रिय सम्मेलन अघि स्थानीय र प्रदेश अधिवेशनमा सर्वसम्मतिका नाममा लोकतान्त्रिक प्रक्रिया खुम्च्याउन खोजिएको भन्दै विरोध भइरहँदा बागमती प्रदेशले मतदानबाटै नेतृत्व चयन गर्यो। 7 भूगोल र 3 गैर भूगोल गरी 10 मध्ये प्रदेश 1, प्रदेश 2, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पदाधिकारीको टुङ्गो लागिसकेको छैन। केन्द्रसम्म नै सर्वसम्मति गराउने नेतृत्वको चाहना भए पनि नेता कार्यकर्ता भने लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्ने पक्षमा छन्। पहिलो पटक बहुपदीय प्रणालीमा जाने तयारी गरेको माओवादी केन्द्रको उच्च पदमा आसीन हुन नेताहरूको दौडधुप सुरु भइसकेको छ। सकेसम्म सर्वसम्मति र नभए लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनमा जान पार्टी खुला रहेको माओवादी केन्द्रका नेता देव गुरुङले बताए। सम्वाद सहमतिको आधारमा सहमत हुन सके खण्डमा सहमतिबाट लैजाने, सहमति नभएको खण्डमा भोटिङ गर्ने भन्ने कुरा चाहिँ छ। प्रदेश समितिहरूको हकमा सबै ठाउँमा चाहिँ निर्वाचन भइसकेको चाहिँ छ। त्यो समितिले चाहिँ पदाधिकारी चयन गर्ने कुरा हो। बाँकी पदाधिकारीको सन्दर्भमा त्यो समितिको बैठक बसेर जुनसुकै समयमा पनि पदाधिकारी चयन गर्न सक्छ। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको मुद्दा पार्टीले उठाए पनि यसको रक्षा गर्न नेतृत्व पंक्ति चुकेको अधिकांश कार्यकर्ताको गुनासो छ। राष्ट्रिय सम्मेलनबाट यसको
गहिरो समीक्षा हुनुपर्ने उनीहरू बताउँछन्। पार्टीको आन्तरिक लोकतन्त्र र राष्ट्रिय राजनीतिमा वैचारिक दृष्टिकोणले पनि माओवादी केन्द्र गम्भीर मोडबाट गुज्रिएको नेता अमृता थापा मगरले बताइन्। हामीले अब नयाँ ढङ्गले विचारलाई माथि उठाउनै पर्छ। त्यसमा हामी समाजवादमा जाने कार्यदिशालाई हामी मूर्त गर्छौं भने त्यो कार्यदिशालाई कार्यान्वयन गर्न सक्ने नेतृत्व त्यहाँ निर्माण गर्नुपर्छ। विधान त अहिले बहुपदमा जाने कुरा गरिरहेका छौँ। ओडादेखि पालिका हुँदै प्रदेश र केन्द्रसम्म हरेक कमिटीमा 35% महिला पुर्याउने, 40% युवा, 15% दलित र 5% मुस्लिम सहितको समावेशिताको नीतिलाई पनि त्यहाँ लागू गर्दैछ। माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल पार्टीमा 3 दशकदेखि अनवरत नेतृत्वमा छन्। उनीसँगै संघर्ष गरेका तत्कालीन नेताहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द लगायतका नेताहरू छिन्न भिन्न भइसकेका छन्। संगठनात्मक हिसाबले माओवादी यतिखेर इतिहासकै कमजोर अवस्थाबाट गुज्रिएको छ। साथै वैचारिक दृष्टिकोण र पथमा पनि माओवादी अल्मलिएको राजनीतिक विश्लेषक विष्णु सापकोटाको तर्क छ। माओवादी शान्ति प्रक्रियामा आएपछि देशको मुहार बदलियो कि पार्टीका सीमित नेताहरूको जीवनशैली, यसको समीक्षा राष्ट्रिय सम्मेलनले गर्नुपर्ने सापकोटाले बताए। माओवादीले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने विषय धेरै छन्। मूलतः माओवादी नेपालको राजनीतिमा समकालीन मुद्दामा अहिले अब कहाँ उभिएको छ भन्ने प्रश्न पार्नु जरुरी छ। एकातिर परम्परागत माओवाद छोड्न नचाहेको जस्तो, अर्कोतर्फ संसदीय व्यवस्थामा आएको मात्रै होइन कि उही दलाल पुँजीवादकै आफै एउटा हिस्सा भएको स्थिति छ। त्यसले गर्दा मूल नेतृत्वदेखि लिएर अरू तलसम्म आत्मविश्वास गुमाएको जस्तो। त्यसले गर्दा उसले प्रश्न पार्नुपर्ने विषय एकदम धेरै छन्। त्यसको लागि उसले प्रयास गर्यो भने महाधिवेशन एउटा राम्रो माध्यम चाहिँ हुन सक्छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनबाट समाजवाद हुँदै साम्यवादसम्मको स्पष्ट मार्गचित्र कोर्ने दावी गरेको छ। तर पार्टीमा पछिल्लो समय मौलाएको व्यक्तिवादी चरित्र, संसदीय भाषमा पार्टी लुप्त भएको आम कार्यकर्ताको गुनासो छ। पुँजीवादी चिन्तन विरुद्ध लड्न पार्टी कुन हदसम्म सफल भयो भन्ने विषयमा पार्टीमै पनि गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको नेता गुरुङले बताए। छानबिन गर्नुपर्ने हुन सक्छ। सीमा होला, कवि कमजोरी होला, पुँजीवादी चिन्तन प्रविधिका विरुद्ध कति लड्न सक्यौं, हामी कति प्रदूषित भयौं भएनौं भन्ने कुराको बारेमा समीक्षाको विषय हुन सक्छ। समग्रतामा साम्यवादी आन्दोलनको पक्षमा, समाजवादी आन्दोलनको पक्षमा नै यो लागिरहेको चाहिँ छ। कयौं कमी कमजोरीका बावजुद पनि मूल दिशा त्यो दिशामै लागिरहेको चाहिँ छ। त्यो सीमा र कमी कमजोरी विरुद्धको प्रश्नको सन्दर्भमा विधान सङ्घर्ष भनेर भनिन्छ। कम्युनिस्ट आन्दोलनभित्र चाहिँ अन्तर्जनवाद, अन्तरसङ्घर्ष त्यो चलिरहन्छ। राष्ट्रिय सम्मेलन अघि माओवादीले 7.5 लाख संगठित सदस्य बनाएको दावी गरेको छ। राष्ट्रिय सम्मेलनमा उपस्थित हुने प्रतिनिधि र उसका शुभेच्छुक भन्दा पनि उसले कस्तो नीति अवलम्बन गर्छ भन्ने विषयले अर्थ राख्ने विश्लेषकहरू बताउँछन्। 10 वर्षसम्म सशस्त्र विद्रोह मार्फत 17,000 नागरिकको बलिदानीको जगमा उभिएको माओवादी केन्द्रका नेताहरूको जीवनशैली नवधनाढ्य र विलासी हुँदै जाँदा सशस्त्र विद्रोहकै उपलब्धि रक्षामा चुकेको भान हुन थालेको छ। साख गिरेको पार्टीको व्यवहारगत रूपान्तरणमा राष्ट्रिय सम्मेलन कतिको फलदायी होला त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच माओवादीले शान्ति प्रक्रियापछि लिएको कार्यदिशाबारे गम्भीर समीक्षा गर्ने भएको छ। शान्ति प्रक्रियामा आइसकेपछि संघीय लोकतान्त्रिक संविधान निर्माणलाई मुख्य उपलब्धिका रूपमा व्याख्या गर्दै माओवादीले त्यसपछि सरकार र पार्टी सञ्चालनमा भएका त्रुटिबारे समीक्षा गर्न लागेको हो। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन मूल नाराका साथ आगामी कार्यदिशा तय गर्न लागेको प्रवक्ता कृष्णबहादुर महराले हिजो जानकारी दिनुभयो। अध्यक्ष पुष्पकमल दाहालले यी मूल नारामा केन्द्रित रहेर राजनीतिक दस्तावेज तयार पार्नु भएको छ। सो दस्तावेज पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्नुहुने बताएको छ। माओवादीले यसअघि नेता कार्यकर्ताको कार्यशैली जनताको स्तरसँग मेल नखाएकाले सच्याउने बताए पनि सुधार गर्न सकेको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकार र संसदीय समितिले बजेट खर्च घट्नुको कारण विषयगत मन्त्रालयका सचिव तथा कर्मचारीहरूबाट खोज्न थालेका छन्। चालू आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि पुँजीगत खर्च करिब 7% हाराहारी मात्रै छ। लक्षित बजेट खर्च हुन नसक्नुको कारणबारे अहिले अर्थ मन्त्रालयले विषयगत मन्त्रालयहरूसँग ब्रिफिङ गरिरहेको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पनि सबै मन्त्रालयका सचिवहरूलाई पुँजीगत खर्च घट्नुको चित्त बुझ्दो कारणसहित आफ्नो कार्य प्रगति बुझाउन भनेको छ। विकास बजेट
बढी छुट्याइएका मन्त्रालयका मन्त्री र सचिवहरूबाट जवाफ लिन लागिएको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। अर्यालले भन्नुभयो, कमजोर पुँजीगत खर्चको विषयलाई केन्द्रमा राखेर समितिमा छलफल गर्न खोजेका हौं। योजना तथा कार्यक्रम छनौटको चरणमा प्रत्यक्ष रूपमा राजनीतिक संलग्नता रहन्छ। योजना नै गतिलो नभएर खर्च नभएको हो वा कार्यान्वयनमा समस्याबारे सचिवहरूसँग जानकारी मागेका छौं। गत आइतबारबाट शुक्रबारका लागि सरेको समितिको बैठक कहिले बस्ने टुङ्गो भने छैन। कर्मचारी संयन्त्र परिचालन तथा खटनपटनमा सरकार कमजोर देखिएको र यसको समग्र असर पुँजीगत खर्चमा परेको अर्थ समितिको बुझाइ छ। पुँजीगत खर्च कम हुनुमा कर्मचारी संयन्त्र परिचालन र अन्तर मन्त्रालय समन्वयलाई निकै हदसम्म जिम्मेवार मान्न सकिने अर्थ सचिव मधुकुमार मरासिनी बताउनुहुन्छ। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी पनि वार्षिक आयोजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा कर्मचारीको भूमिका खोजिनु स्वाभाविक रहेको बताउनुहुन्छ। यसैबीच विदेशी विनिमय सञ्चिति, शोधनान्तर स्थिति, रेमिट्यान्स, चालू खाता, मूल्य वृद्धि लगायत अर्थतन्त्रका महत्वपूर्ण सूचक ऋणात्मक रहे पनि अवस्था बिग्रिन सकेको भन्दै राष्ट्र बैंकले बचाउ गरेको छ। कोरोना महामारी सुरु हुनु अघि आर्थिक वर्ष 2075-76 को तथ्याङ्कसँग तुलना गर्दै अहिले होशियार हुनुपर्ने बेला आए पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले दावी गर्नुभयो। समसामयिक विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बुधबार गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। विश्व स्वास्थ्य संगठन WHO ले अनुमति दिए पुस अन्तिम साताबाट कोभिड विरुद्धको बुस्टर डोज लगाउने प्रक्रिया थाल्ने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराउनु भएको हो। मन्त्री खतिवड़ाले भन्नुभयो, WHO ले अनुमति दिनसाथ केही समयमै अर्थात् पुसको अन्तिमतिर बुस्टर डोज लगाउने प्रक्रिया सुरु गर्छौं। पहिलो चरणमा फ्रन्टलाइनमा बसेका स्वास्थ्यकर्मी, सुरक्षा निकाय कर्मचारी र त्यसपछि क्रमशः वृद्ध र बालबालिकालाई बुस्टर डोज दिइने उहाँको भनाइ छ। विज्ञहरूले भने नयाँ भेरिएन्टको तीव्र फैलावटसँगै अर्को लहरको जोखिम बढ्दै गएकाले WHO को अनुमति कुर्नु नपर्ने बताएका छन्। WHO को अनुमति कुर्दा मुलुकमा थप स्वास्थ्य जटिलता निम्तन सक्ने उनीहरूको चेतावनी छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले पूर्ण खोप लगाएर 6 महिना पूरा गरेकालाई तुरुन्त बुस्टर डोज दिनुपर्ने बताउनुभयो। नेपालमा हिजो मात्र थप 1 जना 98 वर्षीय पुरुषमा ओमिक्रोन पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले संक्रमित व्यक्ति घरमै आइसोलेसनमा रहेको र उनीसँग सम्पर्कमा आएकाको कन्ट्याक्ट ट्रेसिङ भइरहेको जानकारी दिनुभयो। राजनीतिक दलको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी र केन्द्रीय सदस्यले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। आयोगमा दर्ता भएका सबै दलका पदाधिकारी र सदस्यले यो प्रावधान पालना गर्नुपर्नेछ। निर्वाचन आयोगले दलहरूलाई आफ्ना पदाधिकारी र सदस्यको सम्पत्ति विवरण संकलन गरी अभिलेख राख्न निर्देशन दिएको छ। यसअघि आयोगले केन्द्रीय सदस्यलाई सम्पत्ति विवरण बुझाउन ताकेता गरेको थिएन। दलले पनि केन्द्रीय सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। दलबाट मन्त्री हुने नेताले मात्र मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण पेश गर्दै आएका छन्। आयोगले पदाधिकारी र सदस्यलाई निर्वाचित भएको 60 दिनभित्र दलको केन्द्रीय कार्यालयमा विवरण बुझाउन र यसको जानकारी गराउन भनेको छ। निजी वायुसेवा कम्पनीहरूले आन्तरिक उडानतर्फको बजार हिस्सा क्रमशः बढाउँदै लगेका बेला सरकारी समितिको नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको भने खुम्चिँदै गएको छ। हाल निगमले 37 वर्ष पुराना 2वटा ट्विन एटरबाट 17 स्थानमा उडान गर्दै आएको छ। गन्तव्य संख्याका आधारमा निगमको आन्तरिक उडानमा बजार हिस्सा 2 अङ्कको हुनुपर्ने हो, तर 2% मात्र खुम्चिएको छ। बाँकी 98% हिस्सा निजी क्षेत्रका वायुसेवाले ओगटेका छन्। आन्तरिक उडानमा सबैभन्दा धेरै 15 जहाजले 15 गन्तव्यमा उडान गर्दै आइरहेको निजी वायुसेवा कम्पनी बुद्ध एयरको दाँजोमा निगमसँग गन्तव्य बढी देखिन्छ। तर बुद्ध 9वटा वायुसेवा कम्पनी मध्ये करिब 60% बजार हिस्सा ओगट्दै पहिलो स्थानमा छ। यसले दैनिक 7,000 बढी यात्रुलाई सेवा दिइरहेको छ भने निगमले 200 हाराहारी मात्र उडाएर चित्त बुझाइरहेको छ। ललितपुरको पाटन दरबार क्षेत्र परिसरमा लिच्छिवीकालीन शिलालेख फेला परेको छ। ढहल खन्ने क्रममा भीमसेन मन्दिर अगाडिको सुवर्ण झ्याल नजिक करिब 6 फिट अग्लो लिच्छिवीकालीन शिलालेख भेटिएको हो। लिपिविज्ञ श्यामसुन्दर राजवंशीका अनुसार यसमा 15 पंक्ति अभिलेखको पाठ छ। शिलालेखमा लिच्छिवी लिपि र प्रौढ संस्कृत भाषा छ। शिरो भागमा दायाँ बायाँ श्रावक मृग र बीचमा गुडेको धर्मचक्र चिन्ह छ। शिलालेखको लम्बाइ करिब 6 फिट लामो भए पनि अभिलेख कुदिएको भागको नाप 85 सेन्टिमिटर लम्बाइ र 52 सेन्टिमिटर चौडाइ रहेको छ। लिपि
विद राजवंशीले भन्नुभयो, लिच्छिवीकालीन अभिलेख पुरै अध्ययन गर्न सकिएको छैन, तर यसमा अंशु वर्मा र राजा वृषदेवको नाम प्रष्ट रूपमा उल्लेख छ। सोमबार भेटिएको शिलालेखलाई स्थानीय बासिन्दा, पुरातत्वविद लगायतको सहभागितामा हिजो साँझ मूलचोक पुर्याइएको छ। सशस्त्र द्वन्द्वकालमा मारिएका छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आएकी गोर्खाकी गंगामाया अधिकारीले नेपालमा न्याय नपाएको भन्दै आफ्नो मुद्दा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा पुर्याएकी छन्। उनीबाट कानूनी प्रतिनिधित्वको अधिकार प्राप्त गैर सरकारी संस्था एडभोकेसी फोरमले मुद्दा भदौ 29मा समितिमा पेश गरेको हो। मानव अधिकार समितिलाई नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको प्रतिज्ञा पत्रको व्याख्या गर्ने, त्यसको उल्लङ्घन भएका निवेदन लिने, अनुसन्धानपछि निर्णय र सिफारिस गर्ने कार्यदेश छ। अधिवक्ता समेत रहेका फोरमका कार्यक्रम व्यवस्थापक विकास बस्नेतले गंगामायाले देशभित्र न्याय पाउन नसकेको भन्दै मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न आग्रह गरेपछि आफूहरूले सहयोग गरेको बताउनुभयो। कांग्रेसको जनकपुरमा जारी प्रदेश अधिवेशनमा उम्मेद्वारका समर्थक कुटाकुटमा उत्रिएपछि मतदान स्थगित भएको छ। तोकिएको समयमा मतदान नभएपछि निर्वाचन अधिकृतले उम्मेद्वारका प्रतिनिधि राखेर गरिरहेको छलफलमा झडप भएको थियो। त्यस क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको थियो। मतपत्र समयमा नछापिँदा मतदानका लागि हिजो बिहान 8 देखि 4 बजेसम्म तोकिएको थियो। समयमा मतपत्र नछापिएपछि मतदान कति बेला सुरु गर्ने भन्ने विषयमा दुई पक्षबीच विवाद भएको थियो। अधिवेशन स्थल जनकपुरको गोपाल धर्मशालामा सभापति पदका उम्मेद्वार कृष्ण यादव पक्षले गैराती नै मतदान हुनुपर्ने र राम सरोज यादव पक्षले आज मतदान गराउनुपर्ने अडान लिएका थिए। त्यही क्रममा दुई पक्षका समर्थक कुटाकुटमा उत्रिएको प्रत्यक्षदर्शीले बताए। पछि दुवै समूहबीच आज बिहान 8 बजेदेखि मतदान गर्ने सहमति भएपछि निर्वाचन अधिकृत प्रहलाद गौतमले सूचना निकाल्नु भएको थियो। बागमती प्रदेशमा सत्तापक्ष र प्रतिपक्षी दल बीच दूरी बढेको छ। करिब 4 वर्ष सत्ता सञ्चालन गरेको प्रदेशको ठूलो दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा आएसँगै सत्तारूढ गठबन्धन विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। एमाले आफू सरकारमा रहँदा घोषणा गरेको गौरवको आयोजना लागू गर्नुपर्ने, कटौती गरिएका नीति तथा योजना तत्काल सुरु गर्नुपर्ने र मन्त्रालय विभाजनको कारण सदनमा चित्तबुझ्दो जवाफ दिनुपर्ने माग गर्दै संसदमा अवरोध गरेको छ। हिजो दिउँसो 1 बजेका लागि आह्वान गरिएको प्रदेशसभा बैठक करिब 2 घण्टा ढिला गरी सुरु गरिएको थियो। प्रदेशसभाको बैठक अघि सभामुख सानु कुमार श्रेष्ठले सर्वदलीय प्रतिनिधित्व रहेको कार्य व्यवस्था परामर्श समितिमा सभा सञ्चालनका विषयमा छलफल गरे पनि एमाले सदन सञ्चालन हुन नदिने अडान राखेसँगै प्रदेशसभा बैठक बस्नलाई ढिला भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारी निकायले अब 20 पैसामै आफ्ना सेवाग्राहीलाई एसएमएस पठाउन सक्ने भएका छन्। सूचना प्रविधि विभागले सञ्चालनमा ल्याएको केन्द्रीकृत एसएमएस गेटवे प्रणालीमा जोडिए जुनसुकै सरकारी निकायले पनि यो सुविधा लिन सक्नेछन्, जसका लागि सरकारी निकाय र सेवा प्रदायक कम्पनीबीच प्रविधि विभागले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित एक कार्यक्रममा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो प्रणालीको उद्घाटन गर्नुभयो। कार्यक्रममा सूचना प्रविधि विभाग, विभिन्न सरकारी निकाय र एसएमएस सेवा प्रदायक बीच त्रिपक्षीय सम्झौता समेत भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानसँग स्थायी रूपमै शत्रुतापूर्ण सम्बन्ध रहेको भारतको अन्य दक्षिण एसियाली मुलुकसँग पनि बेला बेलामा सम्बन्ध बिग्रने गरेको छ। भुटान, बंगलादेश, नेपाल र मालदिवसँग पनि भारतको सम्बन्ध बेला बेला चिसिने गरेको छ। पछिल्लो समय मालदिवसमा भारत विरोधी आन्दोलन तीव्र बन्दै गएको छ। पूर्व राष्ट्रपति अब्दुल्लाह यामिनले भारत विरोधी अभियानको नेतृत्व गरिरहनु भएको छ। मालदिवसमा भारतको उपस्थिति अन्त्य हुनुपर्ने मागसहित गरिएको आन्दोलनका कारण त्यहाँको सरकारले पछिल्ला घटनाक्रमका कारण चिन्तित भएको जनाएको छ। मालदिवसको विदेश मन्त्रालयले डिसेम्बर 19 मा विज्ञप्ति जारी गर्दै भारत विरुद्ध घृणा र झुट फैलाइएको जनाएको हो। मन्त्रालयले भारत मालदिवसको नजिकको साझेदार मुलुक रहेको उल्लेख गर्दै केही नेता सहितको सानो समूहले गलत प्रचार गरेको दावी गरेको छ। विपक्षी दलको नेतृत्वमा इन्डिया आउट अभियानलाई तीव्रता दिएको हो। मालदिवसका सांसद अहम सियामले उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादवको पत्रकार सम्मेलनको भिडियो रिट्विट गर्दै भारतको वर्तमान सरकारबाट आफूहरूको सार्वभौमसत्ता र संविधानमाथि सम्मानको आशा नगरिएको बताउनु भएको थियो। भारतमा मुस्लिम समुदायप्रति गरिने कुनै पनि नकारात्मक व्यवहारले सुन्नी बहुल मालदिवस पनि प्रभावित हुने बताइन्छ। मालदिवसबाट भारतीय सैनिकको उपस्थिति र सैन्य उपकरण हटाउनुपर्ने अभियानको मुख्य भाग छ। सन् 2018बाट यो अभियान सुरु भए पनि यसले हालै तीव्रता पाएको हो।
अब खेल प्रसंग। खेलाडीको कारबाही प्रकरणमा नोट अफ डिसेन्ट लेखेका नेपाल क्रिकेट संघक्यानका 6 बोर्ड सदस्यले आफ्नो संस्था विधि र प्रक्रियामा नचलेको आरोप लगाएका छन्। उनीहरूले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी क्यानको यो कार्यसमिति निर्वाचित भएदेखिकै असन्तुष्टिको लामो फेहरिस्त प्रस्तुत गरे। खेलाडीलाई जुन कारण देखाएर कारबाही गरिएको छ त्यही अनुशासन क्यान नेतृत्वले पालना गर्न नसकेको गम्भीर आरोप लगाए। 6 जना बोर्ड सदस्यमा अमित वीर पाण्डे, ऋषिराम गौतम, मोहम्मद दाउद अन्सारी, करण महतारा, सञ्जय राज सिंह र छुम्बी लामा रहेका छन्। नेपाल प्रिमियर लिग 2020 क्रिकेट प्रतियोगिता आफैले आयोजना गर्नुपर्नेमा स्वार्थ समूहबाट प्रभावित भई निजी कम्पनीलाई बेचिएको, खेलाडीको वर्गीकरण मापदण्ड पारदर्शी नभएको, अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को निलम्बन पूर्ण फुकुवा नभएको अवस्थामा संघको विधि र पद्धति विपरीत गएर अर्को दुर्घटना निम्ताउन खोजेको, जिल्ला संघको साधारण सभा नगरी अवैधानिक प्रतिनिधि जम्मा पारेर केन्द्रीय साधारण सभा गराउन खोजेको जस्ता गम्भीर आरोप उनीहरूले लगाएका छन्। सोही कार्यसमितिमा रहेर आफूहरूले नेतृत्वको स्वेच्छाचारिता विरुद्ध पटक पटक प्रश्न उठाए पनि मनोमानी नरोकिएकाले असन्तुष्टि सार्वजनिक गरिएको उनीहरूको भनाइ छ। ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता अघि खेलाडीमाथि कारबाही गर्ने जस्तो गम्भीर विषयमा पर्याप्त छलफल हुनुपर्ने आफूहरूको माग व्यवस्था गरिएको पनि उनीहरूको गुनासो छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही स्थानमा हिमपातको सम्भावना छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केसु बिदा हुन्छौँ। नमस्कार।